हेलो सबैलाई नमस्ते छ म कान्छा गेमर तपाईहरुलाई पुरै दिलबाटै नमस्ते छ मेरो युट्युब च्यानलमा हेरिदिनु भएकोमा यो गेम प्ले आज हामी लोनर खेल्न गइरहेका छौं हामी 3 राउन्ड चाहिँ प्र्याङ्क गर्नेछौं 3 राउन्डसम्म यत्तिकै बस्दिनेछौं त्यसले मारोस् या जेसुकै गरोस् हामीलाई केही मतलब छैन त्यहाँदेखि अर्को राउन्डदेखि आगो एकचोटी यता फर्किन्छ सिधै हेड उता फर्किन्छ सिधै हेड तर म आज खेल्न गइरहेको छु हाम्रो गुको डल्लो भनेको जतिन सर निकम बाबा वान एन्ड ओन्ली भुके भुके के आफ्नो बारेमा इन्ट्रोड्युस गर न हेलो हेलो मेरो नाम जतिन है त यो गेम कस्तो हुन्छ हेरौँ खोइ तिम्रो शुभ यात्रा भनौ न त यो गेममा शुभ यात्रा है त ल यो गेम चाहिँ राम्रो 3 राउन्डसम्म हारिदिन्छौँ त्यहाँदेखि बङ्का बङ हेडसट अपोनेन्ट पनि राम्रै छ नराम्रो भन्न पाइँदैन के बोक्छन् एमपी फोटो बोको यो बिल्ला गन बोकेछ कान्छा क्रिकेट खेल्छस् भोलि क्रिकेट अँ कता तेरो घरमा नि कहाँ म घरमै हुँदिन कहाँ हुन्छस् ए होटल होटल त्यस्तो नभन न हौ हामी यहाँ गेममा छौँ भिडियोमा छौँ हामी त्यसरी टिप्पिटी ननसेन्स कुरा नगर न यो त कस्तो राम्रो हो यता त हान्दिउँ क्या खोइ अर्को केटा कहाँ होला खोइ अर्को चाहिँ अर्कोले हामीसँग प्र्याङ्क गरेको सिधै हान्दिउँ क्या म त यसलाई त हान्दिउँ कि क्या हो भन्नु त साथी हो नो प्र्याङ्क गरिदिउँ कि क्या हो तर हाम्रो बोलीको पक्का हुनुपर्छ हामी बोलीको पक्का बोयफ्रेन्ड आयो बोयफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड बचाउनको लागि हिरो भएर आएछ किनकि त्यसले थाहा पायो नि त कान्छा गेमर आयो यसले त फेरि के भन्छ अलिकति छोडिदिउँ यसले त सिधै हेड हानिदिन्छ भन्ने रहेछ नि त आयो कुद्दै आयो केटा हान्दै आयो टाउकोमै हान्दै आयो हान्दिनँ त म पनि साथी हो तर म के भन्छ त बोलीको पक्का छु क्या बोलीको पक्का कान्छा डेजर्ट बोकार कान्छा डेजर्ट केही छैन अर्को राउन्ड हानिन्छ नि त अर्को राउन्ड पनि हामीसँग डेजर्ट हुन्छ नि अबि सकिन सरको र मेरो त एउटै डेजर्ट रहेछ त स्किन एउटै हुन्छ अर्को सिन पाए पो अबि ह्याकर देख्नु नि यो यताबाट आइरहेछ अनि यस्तो ह्याक लगाएपछि हानिदिउँ कि के हो टाउको भन्नु त यसो ठक्क छ टाउको यसलाई त म हानिदिन्छु यसलाई नै हानिदिन्छु वाला यार बुके सर हानिदिउँ कि नहानौँ हो यसलाई त मलाई हान्न मन लागिसक्यो पर्खि अर्को राउन्डमा बोलीको पक्का हुनुपर्छ है त्यो केटीले हामीलाई बचाउन खोजिरहेको छ लाइक हान न यसरी हेर्ने भए के गरौँ साथी हानौँ कि नहानौँ हो हान्नु हुँदैन बोलीको पक्का हुनुपर्छ अब भयो कान्छा नहल्ली यिनीहरू नजिक आओस् न डामडा ल त कसलाई हान्ने केटा केटी केटीलाई हान्छ त केटालाई हात त ल केटी आयो यताबाट केटी हान् हानिदिउँ कान्छा पक 1 2 3 go फिक्स त भुटिदिए बरु सब हान्दिनँ अब देख्नु साथी हो मेरो भाग्यमा केटी नै छ क्या यसको भाग्यमा केटा
युएमबी लेख्यो युएमबी ऱ्याम 30 एउटा पो दिने हो त हौ कहाँ डबल मलाई दुइटै सही लाग्छ नि त अनि एमपी 40 लाग्यो मेरो लाग्यो केही छैन एउटा झन्डा नि गाडिदिउँ हौ केही छैन निकन मजाले दामी स्किन पाउनु भएको रहेछ मेरो लाग्यो यार जान्छ एक गोली केही छैन साथीहरू चान्स भन्छ हामीले चान्स दिएको होइन यिनीहरूले पनि एक राउन्ड चाहिँ हानोस् न भनेर दिएको क्या साथीहरू अब हान्छ त अब यिनीहरूले एक गोली पाए त एक तिमी पनि अलिक खेल न यार त्यसरी नमर न सुरुमै खेल्दै त छु नि तिमीलाई नै मार्छ ला यो त आउँदैन चलाउन तिमीसँग मरेको छौ नि फेरि तिमीसँग मरेको छ त्यस्तो नभन नि फेरि म त फेरि अहिले लागेछ कान्छ रसान होइन मेन आयो आयो कान्छ आयो दामी 1v1 यसलाई हान इमोट देखाउन हौ के नमस्ते गरेको हामीलाई इमोट देखाउनु त त्यस्तो गर्नु रेस्पेक्ट हुन्छ रेस्पेक्ट छ्या कान्छ पछाडिबाट आयो कान्छ पछाडिबाट आयो कान्छ छ्या नसिबै छैन यसको लास्ट राउन्ड है अघि गल्तीमा लाइन नो मर्सी कान्छ मलाई पनि अब यो माथि गेममा उयो गर्दैछ दामी लागेको म नि गेम खेलाउन आँटेछ क्या माथि बोयफ्रेन्ड गयो हान दामी लु सक्छ त कसैले लु तपाईँहरूलाई हाम्रो गेम प्ले राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला धन्यवाद